मेरो घर अघिको दृश्य यस्तो छ। सयपत्री फुलेर ढकमक्क भइरहेको छ। यो पनि मजाले फुलिरहेको छ। कसै एकदम मजाले फुलेछ हाम्रो सयपत्री। फुलेछ ल मजाले फुल्यो पालि चाहिँ। यो सयपत्री चाहिँ अस्ति मैले भ्लगमा पनि देखाएको थिएँ हो। यसरी भयो हेर्नुहोस् न। अनि भने गदरीले पनि यहाँ दिँदो रहेछ। गदरी चाहिँ अब त्यस्तो स्याहार्नु पनि सकिँदैन है, तरै पनि भयो। यो चाहिँ कति मिठो देख्यो। चाहिँ फुल्न